राष्ट्रघाती एमसीसी खारेज गर भन्दै एमसीसी को चर्को विरोध भइरहेकै बेला कतिपय विज्ञहरू भन्छन् एमसीसी राष्ट्रघाती छ, कतिपय विज्ञहरू भन्छन् एमसीसी राष्ट्रको हितमा छ, यसलाई संशोधन गरेर पारित गर्नुपर्छ। यसैबीच अमेरिकनलाई होइन नेपालीलाई एमसीसी चाहिन्छ भनेपछि भयो देशभर खैलाबैला। आखिर वास्तविक के हो त दर्शकबिन, के नेपाललाई एमसीसी चाहिन्छ? यदि एमसीसी चाहिन्छ भने के का लागि चाहिन्छ? दर्शकबिन, यदि तपाईँ एमसीसी पारित भएको हेर्न चाहनुहुन्छ या एमसीसी खारेज भएको हेर्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसैबीच रहेर पछिल्लो समयको एमसीसीको फलोअप रिपोर्ट यहाँहरूमाझ लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। अमेरिकनलाई होइन नेपालीलाई चाहिन्छ एमसीसी। मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट बारे बितेका दुई वर्षका छलफल अर्थ मन्त्रालयले गत महिना पठाएको लाजमर्दो प्रश्न सूची अमेरिकी पक्षको गम्भीर जवाब सबै मनन गरेपछि एमसीसी बारे यस लेखकको मनमा प्रश्न छैन। कोरोना महामारीको मन्दीबीच नेपाली अर्थतन्त्रका लागि यो राम्रो सौगात हो र यसलाई भित्राउने सम्झौता संसदीय अनुमोदन सहित पारित नगर्नु मूर्खता हुनेछ। विदेशीले हेर्दा नेपालका शासक र विचार निर्माणकर्ता अकर्मण्य र आम नागरिक प्रति अनुत्तरदायी देखिनेछन्। सत्ता चलाउनेहरूको राज्य विरुद्धको चोट हुनेछ। कुनै प्रमाण अघि आए म एमसीसी विरोधी पनि बन्न सकुला, तर सबै कुरा हेरी बुझिसक्दा यति भन्न मिल्छ कि नेपालको अर्थतन्त्रलाई सबैभन्दा चाहिएको पूर्व पहाडका उत्पादन केन्द्रबाट हेटौडा आइपुग्ने बिजुली मध्ये नेपाल र पश्चिममै इभ्याकुएसन गर्ने एकदमै अत्यावश्यक पूर्वाधार परियोजना हो र 500 मिलियन झन्डै 59 अर्ब रुपियाँ डलर अनुदान नेपाली प्राविधिक आफैले छानेका र एकपछि अर्को सरकारमा रहेकाले स्वीकार गरेको, जो अहिले विरोधको डढेलो सल्काइरहेका छन्। एमसिसीको छनौट प्रक्रियाको सुरुवातले नै नेपालीलाई सन्तुष्टि दिनुपर्ने हो। मुलुकको लोकतन्त्रको मापन हेरेर त्यसतिर निर्धक्क उन्मुख मुलुकलाई मात्र यो सहयोगको हात बढाइने रहेछ। त्यसपछि कता पैसा हाल्ने भनेर वर्षौँ अध्ययन र बहस गरिए। जति बेला नेता विश्लेषक र पूर्वाधार विज्ञलाई अमेरिकी साम्राज्यवादले नेपाली राज्य र जनतालाई पूर्वाधार निर्माणको ठुलो राशि जबरजस्ती ठेलेर यत्रो ठुलो षड्यन्त्र गर्न भन्ने शङ्का नै लागेन। नेपालले के पाउँछ त? नेपाल र अमेरिकाले के पाउँछन् एमसिसीबाट? अमेरिकन खल्तीबाट 500 मिलियन डलर जाने बाहेक नेपालले ऋणको भार बोक्न पारित सिधा अनुदान पाउँछ। दुई दुई वर्षको कोरोना प्रकोपले विश्व अर्थतन्त्र शिथिल भएको र सर्वत्र विकास सहायता ठप्प भएको बेला यत्रो राशिले नेपाली अर्थतन्त्रमा तरलता ल्याउँछ। यो रकम आज भए कसैले दिँदैन थियो, तर कम्तीमा आधा दशक अघिको अभ्यासको उपज भएकाले अमेरिकाले फिर्ता लिने कुरा भएन। नेपालले लिन्छु भन्यो भने एमसिसीको सहयोग नलिने हो। त्यो भने उत्पादन केन्द्र र खपत क्षेत्र जोड्ने या प्रसारण लाइन नेपालले आफ्नै पैसाले बनाउनै पर्छ। हातैमा आएको राशिलाई स्वाभिमानका साथ लत्याएर आफै खर्च गरे के बिग्रियो भन्ने तर्कसम्म सुनिन्छ। 500 मिलियन डलर केही होइन नेपालको लागि भन्ने पनि सुनिन्छ। 20 वर्ष परियोजनामा खर्चिने नेपाल 5 वर्षको म्याद राखिएको यो परियोजनाले अर्थतन्त्रलाई कायाकलोटिक देवार दिने गर्छ। विशेष गरी बर्खायाममा अबका दिनमा बढी हुने बिजुली भारतमा बेच्न पनि यस परियोजनाले सहयोग गर्छ। गोरखपुरसँग लाइन जोडेर फेरि हिउँदमा बिजुली आयात गर्न पनि यसले सघाउँछ। यस्तो अवस्थामा आएमा वर्षौँको भयावह लोड सेडिङको स्थितिबाट नेपाल निक्लिएको भारतबाट आउने मुजफ्फरपुर ढकेलद्वारा 400 केभीको लाइन नै मुख्य कारण हो भन्ने हामीले बिर्सनुहुन्न। धेरै ठुलो आन्तरिक चमत्कार भएको होइन, भारतबाटै बिजुली आयात गरिएको हो। हाम्रो उत्पादन बढी भए भारतलाई बेच्दा कुनै देशद्रोह होइन। भूराजनीतिक हिसाबले अमेरिकासँग राम्रो सम्बन्ध राखिराख्न पनि एमसिसी राम्रो माध्यम हो। अमेरिकासँग यो अनुदान लिएर अमेरिकाकै नेपालप्रति नजर राम्रो बन्नु खराब कुरा होइन नि। उनकै पैसा लिनु नै मित्रताको प्रमाण। आज नेपाल भारत र चिनको चेपुवामा परेको छ। भारतको नेपाली अर्थतन्त्र र राजनीतिमा प्रभाव रहँदा रहँदै चिन पनि 81 हस्तक्षेपकारी बनेको छ। लद्दाखको गत वर्षको झडपपछि त दुई ठुला छिमेक बीचको सम्बन्ध धेरै नै चिसिएको छ। एसियाका महाराष्ट्र दुबईले मसँग मात्र मित्रता गर अर्कोलाई बिर्सिदेऊ भन्छन्। हाम्रो आन्तरिक राजनीतिक डामाडोलका कारणले भने चुस्त कुटनीति गर्न सम्भव भइरहेको छैन। अरू बेलामा भन्दा पनि आज नेपालको भूराजनीतिलाई तेस्रो टेका चाहिएको छ, त्यो हो पश्चिम शक्ति। यो भने कुनै लाज मान्नु पर्दैन। तीन खुट्टे भूराजनीति त नेपालको दशकौँदेखि अप्नाइरहेकै हो, आज पनि यो अपरिहार्य छ। पश्चिमा शक्ति भन्नाले यस प्रसङ्गमा संयुक्त राज्य अमेरिका मात्र होइन, फराकिलो परिभाषा युरोप, जापान, अस्ट्रेलिया
दक्षिण कोरियादेखि संयुक्त राष्ट्रसंघका विभिन्न अङ्ग, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, एसियाली विकास बैंक र एक एक पश्चिमा देशको विकासका कार्यक्रम सम्म पर्छन्। हातैमा आएको अनुदान लत्याउँदा सबैले नेपाललाई होसवास उडेको मुलुकका रूपमा हेर्नेछन्। दुई दशकको द्वन्द्व र संक्रमण कालका खस्केको हाम्रो अन्तर्राष्ट्रिय वजन जो बिउतिँदै थियो केही उँदो लाग्नेछ। चीन त खुसी होला, तर उसको नजरमा नेपाल गिर्ने भन्ने निश्चित रहेको छ। आखिर कस्ता नेता र नागरिक समाज उदा हुन् हाम्रा? किस्मतीमा आएको अनुदानलाई सङ्कै शङ्कामा पहाड बनाएर रिजेक्ट गर्ने, एमसिसीलाई नलिने निर्णय एक प्रकोप हुनेछ जसको असर नेपालको अर्थतन्त्रमा मात्र होइन अन्य धेरै पक्षमा पर्नेछ। नेपाली तर्फ पश्चिमा एकेमेडिया भिजा रेजिम अबजावतको श्रृङ्खला इत्यादि अरू दक्षिण एसियाली मुलुकभन्दा आज अलिक बढी लचकता छ भने त्यो कठोर हुन सक्छ। नेपालीलाई मिलनसार ठान्नेहरूले अब स्वाटको दर्जामा राख्न पनि बेर छैन। आज भत्काइएको भू राजनीति भोलि फेरि धेरै सुकाएर पुननिर्माण गर्नुपर्ने हुन्छ, किनकि भारत चीन र पश्चिमा दुनियाँ बीचको सन्तुलित सम्बन्धले नै अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो इतिहास र जनताको वजन प्रतिबिम्बन गर्ने उदय हुने भएको छ। चीन, भारत र अमेरिका, अमेरिकाले के पाउँछ यसबाट? किन हामीलाई यो पैसा दिन वा भिडाउन मरियत्ते गरिरहेछ? दालमे जरुर कुछ कालाए भन्ने प्रश्न पनि कडा गरी उठेको छ। यसको जवाब सरल छ, अमेरिकालाई नेपालको मित्रता चाहिएको छ। बदलिदो विश्व राजनीतिमाझ भारत चीनबीच बसेको नेपालको महत्त्व उत्रै साइज र अर्थतन्त्र भएका अन्य कैयौँ देशले नपाएको सहायताको हात नेपालतर्फ तेर्सिएको छ। त्यस्तै नेपालले यो सहयोग नलियोस् भन्ने बेजिङले पनि नेपालको प्रभाव र महत्त्व बुझेर त्यसो गरेको हुनसक्छ। तसर्थ ल्याऊ र नल्याऊ सहनाबीच नेपालले आफ्ना लागि हेर्ने हो, न अमेरिका न चिनका लागि। नेपाली विश्लेषकले त सन्तुष्टि लिनुपर्ने वासिङटन डिसीले काठमाडौँको महत्त्व कसरी बुझेका देखेर। एकातर्फ नेपाली लोकतान्त्रिक अभ्यासको कदर गरेको प्रश्न छ एमसिसीको छनौट मापन अनुसार, अर्कातिर नेपालको अर्थतन्त्रमा सम्भावना देखेको छ भने बदलिदो भू राजनीतिमा ऊ नेपालसँगको सम्बन्ध गाढा राख्न खोज्दैछ। अमेरिकाबाट त्यसरिएको सहयोग र मित्रताको हातबाट हामी तर्सिने किन? यसो गर्दा पनि चीन र भारतसँग सम्बन्ध कायम राख्न सक्छौँ भन्ने हाम्रो आफ्नो क्षमता शङ्कामा किन? बरु कागले कान लग्यो भन्दैमा चित्याउँदै यत्रतर्त दगुर्नेलाई दुवै छिमेकीले र बाँकी विश्वले पनि हेप्ने निश्चित रहेको छ। यसले त आफ्नै फाइदा बुझ्ने रहेछ भनेर बुझ्दैनन्। हो, आजको चीनको बढ्दो विश्वव्यापी प्रभावबाट अमेरिका चिन्तित छ, नेपालसँग समेत मित्रताको गाँठो काँच्न खोजिरहेको छ। यसका लागि उसले समारिक गठबन्धन पनि बनाउँदैछ, तर त्यसमा नेपाललाई मुछेको छैन। उसले ठुलो राशि अनुदान दिन चाहन्छ, नेपाललाई मित्र राखिरहन भने त्यसलाई बिना शर्त हुनुपर्छ भन्ने उद्घोष गरेर नेपालले अनुदान लिने भइहाल्यो। उसले बिना शर्त हो त भन्दैछ, अब व्यवहारमा नेपाली चीन वा भारत अरू कसैसँगको सम्बन्धमा अवरोध नगरोस् भन्ने अभिभावना त हाम्रो हो नि। एमसिसीको पैसा लिँदा नेपाल अमेरिकाको घनिष्ठता बढ्छ भने राम्रो हो, तर नेपाललाई कुनै पनि अर्थमा वासिङटनको समारिक पार्टनरका हिसाबले नहेरियोस् भन्ने जिम्मा त नेपाली सङ्गठन हो। एमसिसी परियोजना चिनिया शक्तिलाई सामना गर्न तयार पार्दै गएको इन्डो पेसिफिक स्ट्रेटेजीभन्दा वर्षौँ पुरानो हो। यो अमेरिकी पदाधिकारीको असावधानीले एमसिसी आइपिएसकै अंश हो भनेको त्यसको यता प्रतिरोध र उताबाट स्पष्टीकरण पनि आइसक्यो। एमसिसी अनुदान प्रयोग गरिरहँदा कतै न कतै नेपालको प्रयोग गएको देखियो भने तत्कालै नेपालले परियोजना खारेज गर्नुपर्छ। तर त्यो नभएसम्म हाम्रो हितमा के विरुद्धमा के बुझ्न सक्नुपर्छ भने सङ्गठनमा डुन्डरी। यस लेखकले भन्ने गरेका थिए, नेपाली सङ्गठनमा तथ्य, तर्क र प्रस्तुति पेश गर्ने हो भने जनविचारलाई राम्ररी दिशा दिन सकिन्छ। तर एमसिसीको सन्दर्भले आफ्नै यो भनाइमा शङ्का उब्जिएको छ, किनकि विभिन्न पक्षबाट जति नै तथ्य र तर्क जति नै विश्वासका साथ पेश गरे पनि केही लचार पाटो भन्ने लागेको छैन। बरु एमसिसीको विरोध अफवाका भरमा गाउँ गाउँ छिरेको छ। आफूले राम्ररी बुझेको कुरा दर्शकको निर्धक्क लेख्ने, बोल्ने गरेको सम्पादक विश्लेषक पनि झस्केका छन्, बोल्न र लेख्न छाडेका छन्। यसरी आफ्नै खुट्टामा रमाई रमाई बन्चरो हान्दै हो हामी नेपालीहरू। फर्जी सूचना कताबाट निर्माण भइरहेछ थाहा भन्ने कुरो भएन, तर सामाजिक सञ्जालको राम्रो प्रयोग भइरहेछ। चर्को कुरा गर्नेहरूको बिगबिगी छ, नेताहरू बोल्न समेत डराउन थालेका छन्। सही कुरा बोल्ने राजनीतिज्ञलाई आफ्नै हितैषी र परिवारबाट फोन आउँछ राजनीति गर्नु छ कि छैन, छाडिदेऊ एमसिसीको समर्थन, चुप बस्नु, समय त्यस्तै छ। कताबाट जाग्यो नि यो हुन्डुरी जसले डिस्कोर्सलाई यसरी साँगुरो बनाइदिएको छ? एक त नेपालको वाम पार्टीहरूको पुरानो अमेरिकी साम्राज्यवाद विरोधको तन्तु मन मस्तिष्कमा रहेकै कारण यसलाई सघाएको छ, अर्कातिर भू राजनीतिक अनभिज्ञता एमसिसीद्वारा अमेरिकी सेना र मिसाइल भित्रिएछन् भन्ने जस्ता अर्थले कुरा पनि टेकेको पाइएको छ। आखिर किन केन्द्रीकृत नेपाल? नेपाललाई सिधै घात हुने देखिन्छ। एमसिसी सम्झौता हठात खारेज गर्ने हो भनेर खारेजीको अवस्था छ। आज काङ्ग्रेस माओवादी गठबन्धनका बेला सम्झौतामा हस्ताक्षर भएको थियो। हस्ताक्षरकर्ता ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन तथा संसदीय व्यवस्था मन्त्री छन्। खोइ त एमसिसीको प्रतिरक्षामा पङ्क्ति पङ्क्ति र क्षेत्र क्षेत्रबाट उठ्नुपर्ने आवाज,
खोइ एफएनसीसी आई र सीआईएन मा रहेको निजी क्षेत्रका अस्थिहरू विशेष गरी समयमै काम होस् भनेर पाँच वर्षको समय सीमा तोकिएको एमसीसीमा कमिसनको खेल नहुने पैसा बढाउने भेरिएसन गर्न नमिल्ने देखेर हो त व्यापारिक र औद्योगिक भनिने धरानाहरूको एमसीसी खारेजीको चिन्ता नदेखाएको। एमसीसीले भित्र्याउने तरलता र पुरै अर्थतन्त्रलाई लाभ गरेर सबै लगायत उहाँका घरानालाई राम्रो हुनुपर्ने हो। फेरि वैदेशिक लगानीको वातावरण राम्रो भएको देश पनि नेपाल चिनिँदा पुरै निजी क्षेत्रलाई उत्साहित बनाउनु पर्ने हो। बिजनेस इन्टरनेटको टेवा दिने हो। राष्ट्रिय योजना आयोगको नेवा नेतृत्व उपाध्यक्ष अर्थविद विश्व पौडेल लगायतले बलियो आवाज उठाउनु पर्ने हो। एमसिसीका पक्षमा तर बोलीमा मित्रमीयता देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी प्रतिको सकारात्मकता बुझे पनि उपाध्यक्ष पौडेलले सार्वजनिक विचार निर्माण लागि परेको देखिएको छैन। एमसिसीबाट आउने प्रसारण लाइनको अपरियताबारे सबैभन्दा सरोकार राख्ने नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङबाट पनि केही आएको छैन। अनि खोइ अन्य क्षेत्रबाट आवाज उठेको नेपाली इन्जिनियर्स एसोसिएसन लगायत चार्टर्ड एकाउन्टेन्ट अर्थविद अर्थ परामर्शदाता एनजिओ कर्मी विकास विशेषज्ञ पूर्वाधार विशेषज्ञ पूर्व निजामती कर्मचारी प्राध्यापक अधिवक्ता चिरपरिचित पूर्व वर्तमान नागरिक अगुवा स्तम्भकार एकावत स्वर आठका साथ अगाडि बढाएका छन्। तर उहाँको तर्कले अफवाहको सुनामी फर्काउन सकेको छैन। दर्शकबिन तपाईँले सुन्नुभयो आजको महत्त्वपूर्ण खबर। दर्शकबिन तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हौस् त नमस्कार।